इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेटिटी भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। बुढी गण्डकी जलविद्युत आयोजनामा शीर्ष 3 नेताद्वारा 9 अर्ब भ्रष्टाचार भएको भन्ने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अभिव्यक्तिले नेपाली राजनीति वृत्तमा एक प्रकारको भूकम्प सिर्जना गरेको छ। उनको यो अभिव्यक्तिलाई नेकपा, नेपाली कांग्रेस र स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले खण्डन गरिसकेका छन्। तर न यी नेताहरूले खण्डन गरेका आधारमा यो विषय चलाउन सक्छ, न बोल्यो सकियो गरी डाक्टर भट्टराईले क्षमा पाउन सक्छन्। अब के गर्लान् डाक्टर बाबुराम भट्टराई? डाक्टर भट्टराईको त्यो बोली चोकमा बसेर गरेको चिया गफ जस्तो होइन दर्शकवृन्द। जो बोले लगत्तै हावामा उडेर सकियो। प्रधानमन्त्री ओलीको समेत प्रतिक्रिया आएपछि बाबुराम अभिव्यक्तिले अर्को उचाइ पाएको छ। यो उचाइ नै अन्तिम भने होइन, अन्त्य त्यति बेला हुनुपर्छ जति बेला कि बाबुरामको त्यो अभिव्यक्ति प्रमाणित भएर देउबा, ओली र प्रचण्ड भ्रष्टाचारको मुद्दामा कारबाहीको भागीदार भएको हुनेछ, कि अफवाह फैलाइएको देशका जिम्मेवार व्यक्तित्वमाथि लगाइएको संगीन आरोप प्रति मानहानि मुद्दामा सजायको भागीदार डाक्टर बाबुराम भट्टराई भएको हुनुपर्नेछ। यो दुईमा एक भएमा मात्रै देशमा कानुन छ र कार्यान्वयन हुन्छ भन्ने महसुस हुनेछ। डाक्टर बाबुराम भट्टराई देशको मूल राजनीतिको भूमिकामा उनी केन्द्रबिन्दुमा नरहे पनि देशको कार्यकारी प्रमुख भइसकेका व्यक्ति हुन्। उनले बोलेका हरेक बोलीको अर्थ रहन्छ। उनले यो सत्यको हेक्का राखेर बोले या नराखेर बोले त्यो विस्तारै थाहा हुन्छ। यदि उनीसँग प्रमाण छ भने थाहा भएरै बोले होलान्। यदि उनले बिना प्रमाण भ्रष्टाचारबाट अजित भएका जनताको टीआरपी पाउने आशमा हावातालमा बोलेका हुन् भने त्यो उनका लागि आफ्नो खुट्टामा आफैले बन्चरो हाने बराबर हुन सक्छ। बहुचर्चित विवादित बुढी गण्डकी जलविद्युत आयोजनाको 9 अर्ब रुपैयाँ शेरबहादुर देउबा, पुष्पकमल दाहाल र केपी शर्मा ओलीले भ्रष्टाचार गरी बाँडी चुडी खाएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आरोप लगाएका थिए। आरोप मात्रै होइन, त्यसको सम्पूर्ण प्रमाण आफूसँग रहेको उद्घोष समेत गरेका छन्। गत हप्ता आफू निर्वाचित भूमि गोर्खामा पुगेर भट्टराईले सार्वजनिक कार्यक्रममा निर्भीक रूपमा यस्तो अभिव्यक्ति दिएपछि नेपाली राजनीतिमा गएको ससानो भूकम्प अझै रोकिएको छैन। भट्टराईको यो अभिव्यक्ति लगत्तै पार्टी सभापति शेरबहादुर देउबामाथि भ्रष्टाचारको प्रश्न तिर्सिएपछि नेपाली कांग्रेसले वक्तव्य नै जारी गरेर आरोप पुष्टि गर्न भट्टराईमाथि खुला चुनौती दियो। असोज 25 गते कांग्रेसले विज्ञप्ति जारी गर्यो। 3 दिनपछि असोज 28 गते विज्ञप्ति जारी गर्दै नेकपा प्रवक्ताले पनि आरोप पुष्टि गर्न नभए क्षमा याचना गर्न भट्टराईलाई खुला सार्वजनिक चुनौती दियो। कांग्रेसको विज्ञप्तिमा मौन बसेका भट्टराईले नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको विज्ञप्तिमा भने तातै जवाफ फर्काए। ट्विट मार्फत भट्टराईले गोर्खामा आफूसँग निर्वाचनमा पराजय बेहोरेर राष्ट्रिय सभामा सदस्य बनेका नेकपा प्रवक्ता श्रेष्ठ प्रति लक्षित गर्दै जस्केलाबाट छिर्नेहरूलाई सत्ताको तुजुक नदेखाउन चेतावनी समेत दिए। 9 अर्ब भ्रष्टाचार आरोपमा भट्टराईले नाम लिएका नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको विज्ञप्तिपछि शुक्रबार सार्वजनिक समारोहबाट फेरि अर्को जवाफ फर्काएका छन्। कपोल कल्पित विषयमा हल्का टिप्पणी नगर्न भट्टराईलाई ओलीले चेतावनी समेत दिए। भट्टराईको गैर जिम्मेवारी अभिव्यक्ति निराधार भएको ओलीको दाबी छ। कार्यारम्भ नभएको र त्यो हुन्छ हुँदैन, कसले गर्छ कसरी गर्छ भन्ने टुङ्गो नभएको आयोजनामा पूर्व प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री समेतले यति अरब बाँडेर खाए भनेर गैर जिम्मेवार अभिव्यक्ति दिएको समेत सुनेको छु। यस्ता गैर जिम्मेवार अभिव्यक्ति, निराधार अभिव्यक्तिको एउटा कुरा हो, तर हामी त्यस्तो गैर जिम्मेवार हुन सक्दैन, त्यति अनुत्तरदायी हुन सक्दैन। देश र जनतालाई गलत सूचना दिएर, भ्रममा पारेर, भड्काएर, गलत बाटोमा लाने कुचेष्टाहरू, त्यस्ता हरकत हामी गर्न सक्दैन। ओलीको प्रतिक्रियात्मक बोलीपछि भट्टराईले लगत्तै अर्को ट्विट गरेका छन्।
उनले फेरि पनि ओलीलाई प्रति प्रश्न गरेका छन्। भ्रष्टाचार प्रति साँच्चै शून्य सहनशीलता हो भने बुढी गण्डकी लगायत ठूला भ्रष्टाचार प्रकरणको उच्च स्तरीय र निष्पक्ष छानबिन गर्न कसले रोकेको हो त? उनको प्रश्न छ। बोलेर भन्दा काम गरेर देखाउन ओलीलाई चुनौती दिए। साथै पूर्व प्रधानमन्त्री जस्तो गरिमामय पदमा आसीन भइसकेका देशको एक बौद्धिक व्यक्तिले बिना प्रमाण पूर्व प्रधानमन्त्री द्वय र बहालवाला प्रधानमन्त्री माथि गम्भीर आरोप लगाएनन् होला भन्ने आम बुझाइ छ। अबको परिस्थिति सहज हुने स्थिति छैन। के त भट्टराईले आफ्नो बोलीको औचित्य पुष्टि गर्नुपर्छ, होइन भने नेकपा काङ्ग्रेसले भने जस्तो जसरी खुला रूपमा आरोप लगाइएको थियो त्यसै गरी खुला रूपमा माफी माग्नुपर्ने हुन्छ। यसको लिगल प्रोसेसहरू छन् त। जस्तो त्यस्तो भ्रष्टाचार भएको प्रमाणै भएको मान्छेले त अख्तियार त अथवा अरूमा गएर उजुरी हाल्न त एउटा बाटो त मार्ग प्रशस्त छ। र इभन यो भ्रष्टाचारको लागि चाहिँ अनुसन्धान गर्ने निकाय नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। यदि त्यहाँ नभएको सिलसिलामा सर्वोच्चमा जाने अरू बाटाहरू छन्, होइन? यी धेरै बाटोहरू हुँदै के छ भने बाबुराम भट्टराई पूर्व प्रधानमन्त्रीले विषय उठाउनुहुँदै चाहिँ के छ भने सरकारको साख गिराएर आफ्नो अहिले त सबै अन्तर्द्वन्द्वभित्र छ। कम्युनिस्ट पार्टीहरू, उहाँ पनि कम्युनिस्ट घटकको एउटा समूह हो, होइन? अहिले उहाँ जहाँ हुनुभए पनि जस्तो उहाँले नेपाल कम्युनिस्ट पार्टीभित्र नभइकन कम्युनिस्ट आन्दोलनभित्र आफ्नो भूमिका र स्पेस खोजेको देखिन्छ। र एउटा लक्षण चाहिँ के हो भने बाबुराम भट्टराई बोल्नु भनेको यसले एउटा के सङ्केत गर्दैछ भने नेपालमा राजनीतिक कोर्स परिवर्तन हुने एउटा सङ्केत चाहिँ गर्छ। र पनि भ्रष्टाचारमा चुर्लुममा डुबेको नेपालमा यी अनुहारहरू निर्दोष छन् भनी जनताले पत्याउन सकेका छैनन्। भट्टराईसँग आफूले लगाएको आरोपहरूको तथ्य प्रमाण छन् छैनन् भट्टराई स्वयं बाहेक अरूले भन्न सक्दैनन्। तर पनि आम जनताले भट्टराईको बोलीमा समर्थन जनाइरहेका छन्। बरु सामाजिक सञ्जालमा टिप्पणी गर्दै उनलाई हजारौं फलोअर्सले डाक्टर साहब अघि बढ्नुहोस्, हामी छौँ तपाईँको साथमा भन्दै हौसलाका शब्दहरू खर्चिरहेका छन्। यी समय भट्टराईका लागि आफ्नो ओह्रालो लागेको राजनीतिक यात्रा फर्काउने सुनौलो अवसर पनि हो। यद्यपि विश्लेषकहरू भट्टराईको यो राजनीतिक स्टन्ट मात्रै हो भन्ने अड्कलमा छन्। बाबुराम भट्टराई के भन्नुभएको छ? नेपाल कम्युनिस्ट पार्टीको औचित्य सक्यो भन्नुभएको छ नि त सरकारमा, होइन? सरकारमा भएको दुइटै अध्यक्ष त बाबुराम भट्टराईको अभिव्यक्तिबाट त अछुतो रहँदैनन्, होइन? त्यसो हुनाले उहाँले भन्नुभएको चाहिँ कम्युनिस्ट पार्टीको अहिलेको औचित्य छैन भन्नु र नेपालमा कम्युनिस्ट पार्टीले शासन गर्नुले चाहिँ के हुन्छ भने बाबुराम भट्टराईले खोज्नु भएको कुरा चाहिँ अहिलेको शासन प्रणालीमा जनताको अरुचि अनि गैर जिम्मेवार सरकार अकर्मण्य हुनु र बाबुराम भट्टराईले यो कुरा उठाउनु भनेको करिब यसको एउटा इन्डिकेसन चाहिँ के देखिन्छ भने उहाँसँग प्रमाण हो नै, उहाँले प्रमाणको रूपमा नै प्रस्तुत गर्दा सम्बन्धित निकाय छँदैछ। र नभए त हामी मिडियामै प्रमाण दिए भइगयो नि त बाबुराम भट्टराईसँग भएको प्रमाण मसँग छ भने नदेखाउने, होइन? सो यो एउटा राजनीतिक अभिष्टले प्रेरित छ त पक्का छ। र अर्को कुरा चाहिँ यसले चाहिँ मैले भने डिस्कोर्स सिफ्ट हुने एउटा लक्षण हो। किनभने व्यवस्थामाथिको पनि एउटा इन्डिकेसन हुनसक्छ र अर्को चाहिँ नेतृत्वको पनि हुनसक्छ। दुइटै खालको हो जस्तो। भट्टराईको त्यो सङ्गीन अभिव्यक्तिलाई नेकपा काङ्ग्रेस र प्रधानमन्त्री ओलीले हलुका रूपमा भने नलिएको प्रश्नै देखिएको छ। अब भट्टराईले सामाजिक सञ्जालतिर ओठे जवाफ फर्काउनु भन्दा पूर्व सो घोषित प्रमाणहरू सार्वजनिक गर्ने र कानुनी कठघरामा जानै पर्ने देखिन्छ। के यो अदम्य साहस भट्टराईसँग होला? यदि यो साहस देखाएमा नेपाली राजनीतिमा नयाँ कोर्स सुरु हुनेछ। जताततै भ्रष्टाचार, बेचिटी, अराजकता र मनोमानी मौलाएको बेलामा भट्टराईले आरोप प्रमाणित गराउन सके निराश जनलहर भट्टराईको पछि लाग्न सक्छ। आरोप प्रमाणित भए नाम पोलिएका अनुहारहरू जेलमा हुनेछन्। यदि भएन भने मनोपरी बोलेर आरोप लगाउनेले पनि छुट भने अवश्य पाउन हुन्न। डाक्टर भट्टराईले त्यो गोर्खाली अदम्य साहस देखाउने बेला आएको छ। कुनै समय सर्वाधिक लोकप्रिय नेता हुन् डाक्टर भट्टराई। उनी राजनीतिक गठजोड मिलाउन नजान्दा शक्तिहीन सिंह झैँ बनेका छन् अहिले। न उनले नेतृत्व गरेको पार्टीभित्र निर्णायक भूमिकामा छन् न संसदमा। र पनि बुढी गण्डकी र 9 अर्बको किस्सा उनका लागि धरातल बलियो बनाउने गतिलो अस्त्र पनि हुन सक्छ। तर उनले नाम लिएका व्यक्तिहरूमध्ये 2 जना सत्ताको बागडोर सम्हालिरहेका व्यक्ति हुन् र अर्का नेता प्रतिपक्षी दलका प्रमुख नेता भए पनि बेला बखत सत्ताधारीसँगै घाँटी जोडेर हिँडिरहेको आरोप लागिरहेका नेता हुन्। नेपाली काङ्ग्रेस सत्तापक्ष हो कि प्रतिपक्ष हो, जनताहरू अन्योलमा परिरहेको बताउँछन्। त्यसैले प्रमाणहरूलाई निष्क्रिय पारेर बाबुराम भट्टराईलाई पङ्गु नबनाउलान् पनि भन्न सकिन्न। थप विषय जोड्नेछौँ ब्रेकपछि। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउँछु भनेका प्रधानमन्त्री केपी शर्मा ओली बेला बखत आफै विवादमा परिरहन्छन्।
भ्रष्ट छवि भएकै मानिसहरू प्रधानमन्त्री ओलीका लागि प्रिय बनिँदै रहेको देखिन्छ। भ्रष्टाचारको आरोप लागेका मानिसहरूको बचाउ गर्दै प्रधानमन्त्रीले बेला बखत भनिदिने गरेका छन् त्यो मान्छे भ्रष्टाचारी होइन, निष्पक्ष छानबिन गर्न समिति गठन त परको कुरा, अख्तियारमा पनि दलकै दासत्व स्वीकार गर्नेहरूको बोलवाला छ यहाँ, जसका कारण अर्बौं खानेको अनुसन्धान नै हुँदैन। जम्मा 1000 घुस खानेहरू समाप्त भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका अति प्रिय व्यक्ति हुन् गोकुल बास्कोटा। सञ्चार मन्त्री हुँदा 70 करोड घुस बार्गेनिङ गरेपछि उनी पदबाट हात धुन बाध्य भए। भाषा र लवजमा तल्लो स्तर देखाउने गुरु भट्टराईमाथि ओलीको कृपा दृष्टि पर्दा उनी अहिले रेलवे कम्पनीको महाप्रबन्धक छन्। विशाल ग्रुपसँग शंकास्पद मिलेमतो गरेर चकलेटमा भन्सार छुट दिने र विद्युतीय सवारीमा कर बढाउने विद्वान भनिएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थमन्त्रीको रूपमा कुनै गतिलो काम गरेनन्। तर ओलीकै आशीर्वाद प्राप्त भएका कारण उनी अहिले अमेरिकाको राजदूत हुने तयारीमा छन्। चिकित्सा शिक्षा सुधार र स्वास्थ्य सेवामा जनताको पहुँच स्थापित गर्न पटक पटक अनसन बस्ने डाक्टर गोविन्द केसीलाई फिटिक्कै मन नपराउने प्रधानमन्त्री ओली झापाका मेडिकल व्यापारी दुर्गा प्रसाईको आतिथ्य बन्न पुग्छन्। प्रसाई त्यस्ता व्यापारी हुन् जसले नेपाली छात्राहरू विरुद्ध अपशब्द र अपमानजनक अभिव्यक्ति दिएका थिए। नेकपाका दुवै अध्यक्षलाई सँगै राखेर चरसको थालमा मार्सी चामलको भात खुवाउने प्रसाई प्रधानमन्त्री ओलीका प्रिय व्यापारी मध्येकै हुन्। त्यसकारण नेपालमा दलाल र गैर दलालको बीचमा जे सानो एउटा विभाजन रेखा थियो, मलाई लाग्छ त्यो नै अब छ जस्तो छैन। त्यो को दलाल को नदलाल त्यो पो खोजी गर्नुपर्ने जस्तो अब म देख्न थालेँ। जनताको छनौट र प्रधानमन्त्री ओलीको छनौटमा आकाश पातालको भिन्नता पाइन्छ। जनताले फिटिक्कै मन नपराएका व्यक्ति प्रधानमन्त्रीलाई बिछट्टै मनपर्छ। जनताले औधी रुचाएका कुलमान घिसिङलाई उनले दोस्रो पटक नेपाल विद्युत प्राधिकरणमा फर्किन दिएनन्। अहिले चर्चामा छ बुढी गण्डकी जलविद्युत आयोजनाको नाममा 9 अर्ब खाएको प्रसङ्ग। प्रधानमन्त्री ओलीले त्यो 9 अर्बबाट आफ्नो भाग पाएन निश्चित छैन। 9 अर्ब दाबी नै सत्य हो कि होइन त्यो पनि निश्चित छैन। धेरै कुरा अनिश्चित भए पनि एउटा कुरा निश्चित छ, त्यो हो बुढी गण्डकी सहित धेरै आयोजना अलपत्र पार्ने जलविद्युत क्षेत्रका पप्पू अर्थात् सुशील भट्ट प्रधानमन्त्रीका प्रिय पात्र छन्। अब यो ठुलो सबभन्दा ठुलो दलाल एकजना छ भनेर म अहिले सुन्छु र लगानी बोर्डको डाइरेक्टर बनाए भन्ने म सुन्थेँ। अब यो नेपालमा दलाल भनेको को बुझ्नै छोडियो। विकासको गति नै मत्थर पार्ने, अपशब्द बोल्ने, घुसको बार्गेनिङ गर्ने, शिष्टता भन्ने कुन चराको नाम हो थाहा नहुने पात्रहरू प्रधानमन्त्री ओलीका लागि प्रिय ठहरिँदै आएका छन्। तिनै मध्येका एक हुन् सुशील भट्ट। जलविद्युतमा नेपाल पछि पर्नुमा सुशील र उनका भाइ दीपक एक महत्त्वपूर्ण कारक हुन् भन्ने गरिन्छ। गएको प्रतिनिधि सभा निर्वाचनमा चिनिया कम्पनी गेजुवा र भट्ट दाजुभाइको नेक्ससबाट ठुलो रकम दलहरूलाई चुनाव खर्चका लागि भित्रिएको चर्चा गरियो। त्यो रकम नपाएको झोकमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले बुढी गण्डकीको काम गेजुवाबाट खोसेको बताउने गरिन्थ्यो। चुनाव खर्च पाएका एमाले र माओवादीले आफ्नो सरकार बनेपछि फेरि त्यही विवादित गेजुवाको जिम्मामा बुढी गण्डकी दिइयो भन्ने गरिन्छ। सुशील भट्ट र दीपक भट्ट गेजुवा कम्पनीका लागि नेपाली एजेन्ट हुन्। सुशीललाई प्रधानमन्त्री ओलीले लगानी बोर्डको सिइओ नै नियुक्त गरे। त्यो भन्दा अघि उनी राष्ट्रिय योजना आयोगको सदस्य थिए। भट्ट दाजुभाइले 1200 मेगावाट क्षमताको बुढी गण्डकीको क्षमता घटाएर 800 मेगावाटको बनाउने अर्बौंको कमिसनको खेल भएको चर्चा हुने गर्छ। अहिले डाक्टर बाबुराम भट्टराईले पनि त्यही चलखेलका क्रममा 9 अर्ब रुपियाँ भ्रष्टाचार भएको दाबी गरेका हुन सक्छन्। 3 खर्बको योजनालाई क्षमता घटाएर 2 खर्बमै हात पार्ने र निर्माण सुरु गरेपछि माथिल्लो तामाकोसीमा जस्तै कृत्रिम विलम्ब गर्दै भेरिएसन कस्टका नाममा लागत बढाउँदै जाने र आयोजनाहरूलाई दुहुनो गाई बनाउने स्पष्ट योजना गेजुवा कम्पनी र उसका एजेन्टहरू सक्रिय भएको बताउने गरिन्छ। मैले चाहिँ कुन दृष्टिकोण भने सामरिक महत्त्व र एउटा चाहिँ नि आकर्षक प्रोजेक्ट भोलि गएर यहाँको राजनीतिक वृत्तमा प्रभाव पार्ने र यहाँको सम्पूर्ण रूपमा चाहिँ राजनीतिक प्रणाली नै प्रभाव पार्न सक्ने आयोजना भएको हुनाले त्यति त्यो बराबरको चलखेल भएन भन्न चाहिँ मैले पनि सकिनँ। बुढी गण्डकी जलविद्युत आयोजनाका लागि पेट्रोलियममा प्रति लिटर 5 रुपियाँ कर उठाउने गरिएको छ। योजना 1 वर्ष विलम्ब हुँदा 65 अर्ब रुपियाँ नोक्सान हुँदै आएको छ। योजना 72 सालबाट सुरु हुनुपर्ने थियो तर अझै सुरु हुन सकेको छैन। अर्थात् 5 वर्षदेखि वार्षिक 65 अर्बको दरले नोक्सानी भइरहेको छ। यति ठुलो नोक्सानीमा वर्तमान सरकारलाई कुनै मतलब देखिन्न। प्रधानमन्त्री ओलीको प्राथमिकतामा बर्थडे सेलिब्रेसन, बाजागाजा बजाउने, रामको जन्मभूमि खोज्ने, रङ रमाइलोमा दिनहरू बिताउने जस्ता कामहरू पनि पर्दै आएका छन्।
यी तमाम विषय फगत संयोग मात्रै हुन् भने माफी पाऊ, होइन भने दुर्भाग्य मात्रै कसरी सधैँ सधैँ संयोग बन्न सक्छ। दर्शकवृन्द, सरकारी स्रोत कहाँ कहाँ दुरुपयोग भइरहेको छ त्यतातिर ध्यान दिनु सरकारको काम होइन र जनताले सकी नसकी तिरेको करमा यो हदसम्मको खेलवाड अति भएन र। थप प्रसङ्गसहित आउँछौँ हामी यो ब्रेकपछि। बुढी गण्डकी जलविद्युत योजना 68 सालपछि अघि बढ्यो। यो 9 वर्षमा नेताहरूले यस योजनामाथि मजाक मात्रै गरिरहे, कमिसन र सेटिङ गर्ने भाँडो नै बनाइरहे। यस्ता योजना नेपालमा ल्याइन्छन् तर बनाइँदैनन्। निर्माण पुरा भइसकेपछि त फेरि खर्च गर्न पाइन्न, आफ्नो हातले खर्च गर्न नपाउँदा कमिसन पाउने कुरै भएन। यसकारण योजनाहरू वर्षौंसम्म अल्झाइराखिन्छ नेपालमा, त्यो पनि एजेन्ट, ठेकेदार र सरकारी मान्छेहरू बीचको नेक्ससबाट। माथिल्लो तामाकोसी, मेलम्ची, खानेपानी योजना यस्तै यस्तै धन्दाको शिकार भएका योजनाहरू हुन्। 68 सालमा प्रधानमन्त्री हुँदाको बखत डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेका थिए। 71 सालमा यस योजनाको डिपिआर तयार भयो, जसमा लागत 2 खर्ब 59 अर्ब हुने अनुमान गरियो। यो लागतलाई औसतमा निकाल्ने हो भने 1200 मेगावाट क्षमताको बुढी गण्डकीको प्रति मेगावाट लागत 21 करोड भन्दा केही बढी हुन आउँछ। त्यसै पनि 6 वर्ष खेर गइसकेको छ। त्यसमाथि निर्माण सुरु भएको 8 वर्षमा योजना पुरा हुन्छ। समयमै योजना पुरा हुने कल्पना गर्ने हो भने पनि डिपिआर बनेको मितिबाट 14 वर्षपछि बुढी गण्डकी तयार हुनेछ, अर्थात् कुल लागत र औसत लागत बढ्ने निश्चित छ। यो अर्थमा बुढी गण्डकी जलविद्युत योजना बहुद्देशीय त बन्न सक्छ, तर सस्तो योजना भने निश्चित छैन। 73 सालमा विष्णु पौडेल अर्थमन्त्री हुँदा उनले पेट्रोलियममा प्रति लिटर 5 रुपैयाँ पूर्वाधार कर उठाउने व्यवस्था गरे, जुन अहिले प्रति लिटर 10 रुपैयाँ भइसकेको छ। 73 साल यता पूर्वाधार विकास नाममा सङ्कलन गरिएको अर्बौं रुपैयाँ कहाँ छ भनेर नेपाली काङ्ग्रेसले असोज 25 मा विज्ञप्ति जारी गरेर सरकारसँग जवाफ मागेको छ। एउटा के छ, नेपाल सरकारसँग आन्तरिक स्रोतको कमी होला, त्यसको हिसाबले जनताबाट पैसा उठाइएको छ। जनताबाट उठाएको पैसा जनता पनि त्यो क्षेत्रमा नलागेका व्यवसायी यिनीहरूबाट पैसा उठाइयो। कसरी भन्दा डिजल र पेट्रोल बेचेर, अनि त्यसको पनि भरपुर प्रयोग भएको छैन। राजस्व उठाउने स्रोतको रूपमा बुढी गण्डकीलाई देखाइएको, त्यो आयोजना बनाउने किसिमले त्यो बनाइएको छैन। यसबीच बनेका 9 महिने पटके सरकारहरूले बुढी गण्डकीमाथि यति धेरै राजनीति गरे कि त्यो गर्नेलाई भन्दा शून्यलाई लाज लाग्ने स्थिति छ। जस्तो कि बाबुराम भट्टराईले यही योजनाका लागि विकास समिति बनाए, उनैले कार्यकारी अधिकार निर्देशकबाट खोसेर अध्यक्षलाई सुम्पिए। विवादित छविकी राधा गेवाली 71 सालमा ऊर्जा मन्त्री हुँदा फेरि अधिकार निर्देशकलाई नै दिइन्। 73 सालमा टोपबहादुर रायमाझी ऊर्जा मन्त्री थिए, उनले बुढी गण्डकीलाई कम्पनी मोडलबाट बनाउने प्रस्ताव मन्त्री परिषदबाट पारित गराए। भनेको मतलब के हो भने कुनै पनि छिमेकी राष्ट्रले रणनीतिक महत्त्वको आयोजनालाई आफ्नो पोल्टामा पार्न खोज्छन्, किन त्यसले प्रशस्त राजनीतिक, आर्थिक र अन्य सामरिक दृष्टिकोणले पनि त्यो चिजलाई आफ्नो प्रभावमा पार्न खोज्छन्। त्यो किसिमले यो आयोजना घरि यता घरि उता भइरहेको छ। जे काम भए यी सबै योजनाको प्रगतिका लागि भन्दा पनि सेटिङ मिलाउने, आफ्ना मान्छेलाई अधिकार सम्पन्न बनाउने कुनियतबाट प्रेरित थियो। विषय यतिमै सीमित भएको भए त अहिलेसम्म बुढी गण्डकी जलविद्युत योजनाको काम धेरै अगाडि बढिसक्थ्यो। यसपटक त सिङ्गो सरकारलाई नै चिनिया गेजुवा र उसका एजेन्टहरूले नचाउन थालेको छ। गेजुवा नेपालको हकमा कालो सूचीमा परेको विवादित र भ्रष्ट छविको कम्पनी हो भन्ने कुरामा कुनै दुविधा थिएन। 2074 सालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा ऊर्जा मन्त्री जनार्दन शर्मा थिए। उनै शर्माले त्यही भ्रष्ट गेजुवालाई बुढी गण्डकी जिम्मा लगाउने काम गरे। दुर्भाग्य मान्नुपर्छ, आज जनार्दन शर्मालाई कतिपयले काबिल नेताको रूपमा पनि चिन्ने गर्छन्। जब गेजुवालाई दिइयो त्यसपछि त्यो आयोजना जब अब पहिले सरकारले गर्ने भनेर पेट्रोलमा 5 रुपैयाँ उठायो, त्यसपछि फेरि अर्को पार्टीलाई दिने भनेर ठिक्क पारियो। त्यसमा आम तौरबाट चाहिँ जनताको लेभलबाट, विज्ञहरूको तहबाट यसमा विरोध भइरहेको थियो। त्यो हुँदाहुँदै फेरि गेजुवालाई दिने निर्णय भयो होइन। त्यसपछि लास्टमा आएर यो आयोजना मलाई जहाँसम्म लाग्छ कमल थापा ऊर्जा तथा जलस्रोत मन्त्री या ऊर्जा मन्त्री हुँदाखेरिको अवस्थामा फेरि यो आयोजना नेपाल सरकारले नै विकास गर्ने भनेर
यो किसिमले चाहिँ आयो र अहिले यो आयोजना नेपाल सरकारकै आयो। गेजुवालाई बुढी गण्डकी दिने निर्णय गम्भीर विवादमा पर्यो। संसददेखि सडकसम्म विरोध भयो। त्यसपछि 74 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भए। गेजुवाका तर्फबाट ठुलो रकम राजनीतिक दलहरूसम्म पुगेको चर्चा चल्यो। तर त्यसरी पुगेको रकम नेपाली काङ्ग्रेसको भागमा नपरेको खबर पनि फैलिन थाल्यो। त्यही बीच शेरबहादुर देउवाले गेजुवाबाट बुढी गण्डकी खोसेर स्वदेशी लगानीमै बनाउने निर्णय गरेका थिए। कारण जेसुकै भए पनि शेरबहादुर देउवाले ठुलो योजना नेपाली लगानीबाट सम्भव छ भन्ने सन्देश दिने गरी निर्णय गरे। तर समय यसै गरी एकनास बितेन। देशमा प्रतिनिधि सभाको निर्वाचन भयो। संयुक्त वाम गठबन्धन भारी बहुमतका साथ विजयी भयो। प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली नियुक्त भए। उनका प्रिय व्यक्ति सुशील भट्ट त्यही गेजुवाका एजेन्ट थिए। वैधानिक रूपमा आउने कमिसन, हरेक खरिद परोख ठेक्का पट्टामा कमिसन हुन्छ र त्यसलाई यो मल्टिनेसनल कम्पनीहरूले वैधानिकता दिएका छन्। अहिले कुनै कुरामा पनि चाहिँ उपहार ठुल्ठुलो करोड अरबमा चाहिँ उपहार हुने त्यस्तो हुन्छ अनि कमिसनको रूपमा पनि हुन्छ। अब भ्रष्टाचार त्यसपछिको कुरा हुन्छ। ठुला बडाले खाने कमिसन हुन्छ, खरदारले बैदारले खाने चाहिँ भ्रष्टाचार हुन्छ, त्यस्तो हुन्छ नि त। त यो कुरा बाबुरामलाई भन्दा बढी कसलाई थाहा छ, किनभने उनी लेख्ने पढ्ने मान्छे पनि हुन्, उनी अर्थमन्त्री पनि भएका छन्। विदेशी कम्पनीका एजेन्टलाई ओलीले सुरुमा राष्ट्रिय योजना आयोगको सदस्य बनाए। त्यसपछि आफैले बनाउने भनेर देउबा सरकारले गरेको निर्णयलाई उल्टाएर सुशील भट्ट जसका लागि काम गर्थे त्यही चिनिया कम्पनी चाइना गेजुवा ग्रुप कम्पनी CGGC लाई बुढी गण्डकी सुम्पिए। अर्कोतिर गेजुवाका एजेन्टलाई प्रधानमन्त्री ओलीले लगानी बोर्डको CEO पनि बनाए। यसरी जति पनि चलखेल भए यी सबका सब योजना समयमा पूरा गर्नका लागि थिएनन् दर्शकवृन्द, विलम्ब गर्नका लागि गरिएका कृत्रिम बखेडाहरू थिए। आजका दिनमा जसलाई आदर्श बनाइएको छ नि, जसलाई खलनायक बनाइएको छ नि, ती सबै कतै न कतै यस्तै व्यथितिका एक अङ्ग हुन्। सारमा भन्ने हो भने यहाँ सबका सब उस्तै छन् दर्शकवृन्द, उस्तै। आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ दर्शकवृन्द। बिदा दिनुहोस्, नमस्कार।